Obviously to the bank. आज चाहिँ म डाइरेक्ट मेरो फोनबाट बोल्नु परिरहेछ सामान बसारी छ वी गोइङ टु सारी नदी I forgot to carry my GoPro एकदम रसमा थिएँ बिहानदेखि रसमा इट्स अलरेडी 2 o'clock खाना नि खाएको छैन म 11 बजी निस्केर मान्छे सो डाइरेक्ट हाइड्रोपार जाने हो ममले यसरी आफ्नो फोनबाट खिच्छ यो चाहिँ अर्को एउटा अब अपकमिङ भिडियोसँग कनेक्ट गरेर हाल्छु एन्ड त्यही हो Alright, नमस्ते एभ्रिवान इट्स योर बोय रिफ मान्डु आज मोमो साइडमा छ आज चाहिँ हामी मेन कार्यक्रम भनेको सारी नदी जाने हो त्यसको लागि यहाँ देश बास गोप्रो बोक्नु बिर्स्यो एन्ड त्यही हो मास्क पन्जा राउन्ड पन्जा छैन सेनिटाइजर त्यसो हतारमा पन्जा गोप्रो सब बिर्स्यो त्यसो यहाँ सेनिटाइजर अनि त्यसो सेनिटाइजर र यो बोकेको कारण यो सबै बोक्ने कारण त्यही हो आजको कार्यक्रम त्यहाँ गएर स्यालेरी बढेर हाम्रो लागि त्यहाँ लकडाउन सक्डाउन भन्ने कुरा हुँदैन 24 आवर्स हाम्रो काम हुन्छ यहाँ So big shout outs to all the staff members working at there at this moment. अनि आज चाहिँ त्यहाँ गएर उहाँलाई स्टाफको स्यालेरी पेमेन्ट त्यसपछि गोप्रो के अरे सरी स्टाफ मेन्टेनेन्सको सामान अनि रासन पानी र त्यहाँ के छ हालचाल बुझ्दो जानु लाग्यो सो आज चाहिँ आफ्टर लङ टाइम मम इज आउट अनि मेरो फोनको त्यही हो हालत फेरि सानो छुन्यो अनि ममको iPhone 8 प्लसबाट खिच्दैछौँ I hope everything is going good. Seatbelt अनि अब आज चाहिँ it's gonna be a 1 hour drive from यहाँबाट it's gonna be more like a 1 hour drive 1 hour 30 minutes drive है किनभने we're going in Kona 2-3 दिन भयो पानी हेभी परेको आज चाहिँ खोइ कस्तो छ वेदर थाहा छैन अहिलेसम्म it's good so we have started our journey बाटो एकदम खल्डङखुल्डुङ छ त्यसो फोन माथि तल भइरहेको छ आज चाहिँ बल्ल एउटा DIY निकालेर फोन अड्काएको छौँ हामीले सो हाम्रो म आज गएर हो एन्ड डे नम्बर 66 है कहिले हो सो हामीसँग चाहिँ 9 दिनको लागि पास थियो स्पेसली यही पर्पजको लागि निकाल्दै हो अब फेरि गोप्रो यो भिडियो अर्कै भिडियोसँग कनेक्ट हुँदैछ होइन त्यसपछि मान्छेहरू सोच्दा कि किन यो यतिकै हल्लिरहेको छ अर्को भिडियो चाहिँ ग्रोसरी रनको लागि आफ्नो घरको ग्रोसरी रनको लागि हुने त्यो चाहिँ गोप्रोबाटै खिच्ने भिडियोबाट कनेक्ट हुँदैछ यो चाहिँ अब किन भने यो चाहिँ अब एज अ प्रुफ द्याट वी गोइङ द्याट होइन वी गोइङ द्याट नट फर लाइक रमाइलो वी गोइङ फर वर्क लकडाउनको बेला वर्क एन्ड आज चाहिँ म पनि छैन भएको कारण चाहिँ बिकज सी वान्ट्स टु गो द्याट सी हेजन बिन द्याट सिन्स लास्ट पास्ट 7 years एन्ड त्यही त हो नि एज अ साथी अनि अरू त्यही हो लेट्स इन्जोय दिस रोड ट्रिप है अहिले एरियर भ्यू पनि आउँछ यो चाहिँ हाम्रो फेसियल भ्यू आज यो चाहिँ गोप्रोको हुन्छ नि तलबाट राखेर मेरो प्लान चाहिँ केही थिएन एउटा क्यामेरा मुनि एउटा क्यामेरा माथि एउटा चाहिँ यसरी नै एउटा चाहिँ माथिबाट गर्ने प्लान थियो बौद्धको बाटो अहिले यस्तो पिच भएछ कि है अब यो के अरे यो बाटोमा दौडेको इट्स बिन 3 years पछि बल्ल यति स्मुथनेस भएको हल्का सेकी भिडियो आइरहेमा माइन्ड नगर्नुहोस् कज माई मम इज इन द क्यामेरा एन्ड सी इज नट युज टु दिस काइन्ड अफ थिङ अब गोप्रो ल्याब भएको कुरा अर्कै हुन्थ्यो तर गोप्रो छैन यस्तै हो यस्तो छ चेकिङ्स यसरी चलिरहेछ यहाँ हुनुहुन्छ पुलिस साहबहरू बौद्धको कन्स्ट्रक्सन पनि चल्दा रहेछ अब चाहिँ हामी बौद्ध साइड बल्ल पुग्यौँ दिस इज मम छोरा स्पेसल भ्लग सी इज माई पार्टनर भनौँ न ट्राभलिङ पार्टनर भन्छ जहिले पनि यु हेभ गाइस सिन द दुबई भ्लग अनि दुबईमा पनि माम गएको मम्रोमा गएको दुबई सो अहिले चाहिँ बौद्धको बाटो पुरै रिकन्स्ट्रक्सन हुँदै रहेछ नेपाल युनिभर्सिटी बोर्डले सो बिना पास तपाईँ हिँड्यो भने ऊ त्यो अलि अगाडि देखाइदिनु म बिना पास हिँडेको नतिजा चाहिँ के हुन्छ भने त्यसरी गाडी रोकिदिन्छ तपाईँको त्यसरी तपाईँको बाइक स्पिड लगिदिन्छ सो बिना पास बिना कारण नहिँड्नुहोस् भन्ने कारण पनि यो हो यसरी तपाईँको सवारी साधन रोकिदिन्छ ट्राफिक सरहरूले सो जहाँ पनि ट्राफिक छ केयरफुल भएर चलाउनुहोस् यु डोन्ट ह्याभ पास र सक्दो इफ यु डोन्ट ह्याभ पास आई रिकमेन्ड यु डोन्ट गो आउट होइन एकदम ग्रोसरी रनहरू पनि प्लिज बट इफ यु डोन्ट निड यतिकै हल्लेर चाहिँ नहिँड्नुहोस् बाटो यति खाली त मैले लाइफमा देखेको छैन है बाटो पनि कस्तो बाहिर जस्तो भयो सिधा पिच गरेछ बाटो क्रुजिङ एट द स्पिड अफ 50 भने हामी 50 को स्पिड 50-60 को स्पिडको
गइरहेछौँ तपाईँलाई फास्ट लाग्यो होला तर वी जस्ट क्रुजिङ एट द स्पिड अफ 50-60 किनभने बाटो खाली देखेर पनि होला प्लस इट्स एन इलेक्ट्रोनिक कार अनि त्यो आवाज पनि आउँदैन अनि अलमोस्ट विन्ड स्पिड मात्रै आउँछ कि त्यसरी मात्रै त्यो तपाईँले फिल हुनसक्छ बाटो एकदम खाली छ अन क्यामेरा वी गॉट माई मम यो भ्लग छिटै आउँछ आजको भोलि निकाल्ने ट्राई गर्छु यति टाढो बौद्ध कहिले पुगेको छैन र बौद्धको बाटो पनि पिच भएछ यो एकदम राम्रो कुरा हो दिस इज वान अफ द फास्टेस्ट बौद्ध पुगेको थियो नि 50-60 को स्पिडमा नो एन्ट्री बौद्ध गेट आइपुग्यो बौद्ध गेट सो जहाँ पनि यो राख्ने कारण चाहिँ के हो भने बिस्तारै चलाओस् र चेकिङमा पुलिसहरू सजिलो होस् भनेर यो राखेको कारण चाहिँ हो अब चाहिँ बौद्धको बाटो यसो बवाल राम्रो 3 इयर्स म नामी पढ्दाखेरि यही जोरपाटीको बाटो जान्थेँ 3 इयर्सको ब्याचलर्स हुँदा म त्यही बाटो गएँ आई नेभर सिन बौद्धको बाटो यति पिच र यति खाली र यति सफा यो बाटो जहिले धुलो खाँदै जानुपर्ने आइ एम रियली ह्याप्पी नट टु से टु यु गाइज द्याट बौद्धको बाटो हल्का पनि पिच भएछ सरी फर द सेकी भिडियो गाइज होइन गोप्रो भयो भने अलिकति सेकिनेस कम हुन्थ्यो होला बट अब मम फोनबाट खिच्दैछ सेकी भिडियो भएको बाबत चाहिँ वी आर भेरी सरी किनभने एकदम यो सर्ट टाइममा एकदम हुन्छ नि सर्ट टाइम सर्ट स्केड्युल गोप्रो पनि लिनु पाएन केही लिनु पाएन रासन बाँडिरहला कि ब्याङ्क होला ब्याङ्क एटिएम जाने लाइन म पनि 2 घन्टा ब्याङ्कको लाइन बसिरहेको भर्खर रमेश गाडी यो बाटो पुरै पिच भएछ धेरै खुसी लाग्यो यो चाहिँ तपाईँहरूलाई अब हाम्रो बाहिरबाट पनि मान्छे जन्मिसक्छ ब्लग हेर्ने सो कतिले बौद्धको बाटो देखाउँदा मेरो घरको बाटो याद आयो मान्छेहरू देख्नु भएको सो यो चाहिँ तिनीहरूलाई किनभने बाटो यो 3 वर्षपछि पिच भएको छ धेरै ठुलो एचिभमेन्टै हो यो बौद्धवासीको लागि यो यति पिच र यतिसम्म हुनु नि यो धेरै ठुलो कुरो हो क्या बौद्धको यो रोड किनभने यस्तो धुलो उठ्छ यस्तो खत्तम थियो यो बाटो होइन अझै यति भए पनि बनेछ भेरी प्राउड टु से द्याट सो हामी जोरपाटी पुग्नु लाग्यो होइन सो विल स्विच द भ्यू अहिलेको लागि किनभने इट्स गोना बी अ लङ राइड अलिकति टाढा पुगेपछि देखाउन किनभने यो त लङ बाटो भयो सो विल स्विच द भ्यू फर नाउ किनभने मम पनि हाम्रो किन स्विच इट अफ हल्का माइल्ड अफ रोडमा चाहिँ जान्छ एन्ड द बेनिफिट अफ ह्याभिङ अ कोना लाइक इलेक्ट्रिक कार चाहिँ के भन्छ चार्ज गर्ने हो लङ ड्राइभको लागि काम लाग्छ चार्ज गर्ने बाटो अलिक बम्पी छ यो चाहिँ एकदम म चाहिँ यसले चाहिँ नर्मल नै भन्छ एकदम राम्रै बाटो भन्छु म चाहिँ कम्पेयर टु द रोड अब जानुपर्ने यो चाहिँ एकदम माइल्ड रोड एकदम बम्पी छ बट नेपालको लागि चल्ने रोड आज चाहिँ वान अफ माई फास्टेस्ट टाइमै भयो 2 दिन अगाडि प्लान बनाएको 2 दिन अगाडिसम्म प्लान फ्लप भयो पानी परिरहेछ बजार एकदम लगातार पानी परेको छ आज गणतन्त्र दिवसको दिनमै रिपब्लिक डेको दिनमा हामीलाई बाबु रिपब्लिक डेको दिनमा अब आमा गइरहेछौँ बाटो बिचमा यस्तो छ फेरि ठिकै छ फेरि पिच फेरि बिग्रेको फेरि पिच फेरि बिग्रेको टायर स्लिप्ड कस्तो मजाले स्लिप खायो सो फेरि पिच लोड स्टार्ट टायर स्लिप हुने यसको चाहिँ मेन किनभने अब यो इलेक्ट्रिक गाडी एक्सलरेसन धेरै फास्ट भएको कारणले गर्दा अलिकति दाबेदेखि यसको टोर्क यस्तै छ नि त त्यसरी नै मान्छेलाई पुस ब्याक गर्ने टोर्क छ त्यसले गर्दा टायर स्लिप चाहिँ त्यो प्रायः छिटो हुन्छ नि एकदम
बेसी दाबेर पनि होइन छिटो छिटो जान्छ नि हुट्टै पावर त्यसले गर्दा पनि स्लिप चाहिँ छिटै हुन्छ त्यसको म्याच सो द वेदर इज प्रिटी गुड आज वेदर एकदम फेभरेबल कन्डिसनमा अनि तपाईँ इफ यु क्यान सी अन माई राइट ह्यान्ड साइड त्यो चाहिँ चाङ्गु नारायण टेम्पल हो भक्तपुर साइड पर्छ तपाईँको ठ्याक्कै यो एरिया उता क्रस गरेको तपाईँ भक्तपुर साइड पुग्छ सो त्यहाँ चाहिँ चाङ्गु नारायण टेम्पल ठ्याक्कै तपाईँको त्यो डाँडा पछाडि चाहिँ चाङ्गु नारायण टेम्पल पर्छ सो अगाडि सिधा गएपछि हामी यो एउटा अब फ्युचरमा हुने हाइवे पनि हो भन्ने हल्ला छ नट स्योर अबाउट इट तर तपाईँ त्यहाँबाट माथि गयो भने मेलम्ची पनि पुग्छ मेलम्ची कट तपाईँ मेलम्ची पुग्नुहुन्छ त्यसपछि तपाईँ त्यहाँबाट नुवाकोट हो कि कुन ठाउँ पनि तपाईँ यहाँ पुग्नुहुन्छ र तपाईँ यहाँ नगरकोटको ब्ल्याक वे पनि भन्छ यसलाई सो यो चाहिँ नगरकोटको ब्ल्याक वे पनि भन्छ अनि यो चाहिँ तपाईँको धेरै टाढा पनि होइन अनि तपाईँ लप्सी फेरी रिजोर्टतिर यस्तो हुन्छ नि अब जस्ट एउटा सानो गेट अवे फ्रम द कन्ट्री साइडको अलिकति 5 जाउन ठाउँ चाहिँ यो एउटा मान्छु म चाहिँ एकदम रमाइलो छ जुले रिजोर्ट जुले त्यो त एमएनएस भिम्याक्सहरूमा नै आइपुगेको थियो जुले रिजोर्ट एक्ज्याक्टली जुले रिजोर्ट जाने बाटो पनि यही हो र जुले रिजोर्ट होइन जुले जाने बाटै यही सो अहिले चाहिँ पहिलाभन्दा धेरै नै बाटोमा प्रगति छ बाटो इज मच पिच्ड है लकडाउन सकेपछि चाहिँ इफ यु वान्ट गो फर स्मल सर्ट राइड फ्रम द सिटी एरिया अलिक कन्ट्री साइड भाइब चाहिन्छ भने चाहिँ तपाईँले यहाँसम्म आउनु सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रहेछ उता चाहिँ तल पुल गएको थियो यहाँ चाहिँ अब मान्छे स्पिड आओस् नआओस् भनेर उता हेल्थ क्याम्प पनि रहेछ पुलिसहरू पनि हुनुहुन्छ सो फेरि पिचबाट सुरु भयो क्या अब चाहिँ तपाईँ साइको बजार राम्रो आज वेदर है आजको बजार धेरै राम्रो छ कस्तो राम्रो कस्तो आनन्द है आज कति महिनापछि बाहिर निस्केको छोरासँग यहाँ साङ्गोमा जाँदैछु बजार आइपुग्यो भने बजार पुग्न लाग्यो 2 मिनट यस्तो रहेछ है आनन्द कति माइन्ड फ्रेस भयो आजको दिन यो चाहिँ मेरो मम हो गाइस सी इज the one who's speaking and she's the one who's behind the camera. बजारमा चेकिङ छ क्या अनि त्यसरी छ दिइरहेछ खिचिराख्नु खिच्नु के भन्छ के भन्छ लोग्नु बाटो चाहिँ अलिअलि अनि यो चाहिँ हिजो अस्ति पानी परेको कारणले गर्दा चाहिँ त्यो जङ्गलहरू देख्यो भने कति आनन्द यो बाटो फर्स्ट टाइम आउँदा चाहिँ कोनामा हाम्रो गुरुजी चाहिँ राइट ह्यान्ड साइडमा हुनुहुन्थ्यो र म चाहिँ लेफ्ट ह्यान्ड गुरुजी एथेन्स मेरो भाइ अनि म चाहिँ त्यसले गर्दा सिकेको कारणले गर्दा त्यसलाई चाहिँ म गुरुजी भन्छु र दर्सिङ बोवा चाहिँ यहाँबाट 5 किलोमिटर टाढो छ दर्सिङ बोवा दर्सीदेखि जाने बाटो यही हो एकदम कन्ट्री साइड फिल्स आउँछ रमाइलो छ हप्तामा एक्चुली त्यही त नि मेरो वर्क साइड भिजिट इज pretty much relax त्यहाँ पुगेपछि त अर्कै कुरा हो त्यहाँबाट अलिकति कामसाम बिग्रेर ल त्यो नट रिल्याक्सिङ बट मोर ओभर रिल्याक्सिङै छ अनि कोनाको चार्जको गर्दा चाहिँ हाम्रो चाहिँ यो मिड भेरिएन्टवाला हो मिड भेरिएन्ट भन्दा नि लाइक त्यो दुईवटा भेरिएन्ट छ त्यसले चाहिँ भेरिएन्ट नम्बर 2 हो भेरिएन्ट नम्बर 1 चाहिँ 400 समथिङ किलोमिटर छ भने हाम्रो चाहिँ 312 kilometers वाला हो so excuse me for that and मजाले एक दिन चार्ज गऱ्यो भने एक फुल चार्ज गऱ्यो भने अब सिटी एरियातिर घुमाउने भने 4 दिनसम्म चाहिँ चार्ज मजाले ठिक छ दिनमा तपाईँ त्यस्तै एभरेजमा त्यस्तै हामी 50-60 किलोमिटर्स गयो भने पनि त्यो 4 दिनसम्म चाहिँ मजाले चार्ज ठिक छ कोनाको एन्ड मैले कोना लास्ट कम पावरमा चलाएको भनेको चाहिँ 7%सम्म चलाएको छ मैले 7% चार्जर बिग्रेको कारणले गर्दा घरमा चार्जर बिग्रेको पनि घरको चार्जिङ डक गरेपछि सो अब चाहिँ वी आर अलमोस्ट नै द्याट
आइसकेको चाहिँ एकदम रमाइलो छ लागेको छौँ अबको चाहिँ 2 मिनट्समा हामी यहाँ पर्छौँ सो तपाईँ यहाँबाट सिधा गयो भने झुले रिजोर्ट झुले जहाँ भने जे पनि झुले तपाईँको दर्सिङ बोवा जाने बाटो यहाँ सिधै माथि हो दर्सिङ बोवा नगरकोट तपाईँ जाने बाटो यहाँबाट हो र हाम्रो हाइडबार जाने बाटो चाहिँ यता गरिदियो हाइडबार चाहिँ यहाँ हो यहाँबाट almost 1 hour there's even a school over here, so I mean Hyderabad पुग्यो यो चाहिँ किलोवाट देखाउँछ पावर प्लान्ट यहाँ हो अनि यसको बेसहरू चाहिँ माथि हुन्छ माथि चाहिँ यसको बेस ड्याम साइड but finally we back home गाडीको हालत यस्तै हुन्छ अलिकति फोहोरै हुन्छ होइन म आफै क्यामेरा बस्छु म यता यस्तो बोर्ड हुन्छ धुवा काठमाडौँ सहरको पहिचान आज क्यामेरामा म पछाडि छ मोबाइल अघिदेखि गरेँ हो अनि यस्तो भयो भने नि मोमोकै त्यो मोमोको गर्दा अलिअलि भिडियो आएको त्यसैले हुन्छ यस्तो जिन्दगी यस्तै भन्दै we're gonna end this vlog for today. Thank you so much guys for patiently watching. लकडाउनको बेला पास to रुपियाँ नगर्नुहोस् म चाहिँ काम गरेर गएको show you in this video. यति भन्दै see you guys in the next video.